यसमा यसको इन्जिन प्रब्लम है ITR 200 यसको प्रब्लम चाहिँ यो खतरा धुवा फाल्ला छ है यो बाइकले हैन। ल हेर्नुहोस् इन्जिनको साउन्ड पनि खतरा दिइरहेको छ क्या हैन। TVS ITR 200 हो है 200 4V हो है 200। यो कुरालाई ध्यान दिन लागि यसको चाहिँ यो माथिको क्याम शाफ्टको नट चाहिँ उल्टो खुल्छ है उल्टो खुल्छ पछाडीतिर। हजुरहरुसँग म्याग्नेट बेल्ट नभए पनि यसरी एउटा प्लग रेन्चलाई त्यसरी लगाएर पानाले खोल्न सक्नुहुन्छ है, सजिलै खोल्न सक्नुहुन्छ। यो कुरालाई पनि बहुत धेरै ध्यान दिन जरुरत छ। म्याग्नेट कलर पनि चाहिदैन है, यसरी सजिलै ठोकेर निकाल्न सक्नुहुन्छ है। फाल्नुको कारण हेर्नुस् कसरी माथि पिस्टन माथि मोबिल आएर पुरै भिजाछ पिस्टन हैन। हेर्नुस् त बहुत धेरै मोबिल आयो। नै पिस्टन सिज भइन्छ क्या, सिज हुनेवालालाई चाहिँ यसरी कड हानेर चाहिँ कहाँबाट धुवा नफाल्नु। हेर्नुस् पुरा मोबिल भइएर हैन बाइकमा लास्ट चाहिँ खतम भएछ। हेर्नुस् पुरै कट भएर त्यही भएर यति धेरै धुवा फालेको। हेर्नुस् त यसरी ठोकेर निकाल्दा पनि निक्लिँदैन पिस्टनको पिन। साह्रै अप्ठ्यारो गरी लास्ट दौ निस्क्यो। केरिङ पनि जाम रहेछ, त्यही भएर फुल इन्जिन पनि खोल्नु पर्ने भयो गाइजहरु हेर्नलाई। फुल इन्जिनको भिडियो पनि यसैमा छ। गाइज है यसको केरिङको टाइमिङ चाहिँ यो दुईवटा यो ठुलो पन र यताको सानो पनलाई चाहिँ सँगै बनाएर राख्नुपर्छ है। यसको टाइमिङ मिलाउनु पर्छ। केरिङको टाइमिङ मिलेन भने फेरि गइहाल्छ, गाड्याङ गुडिङ इन्जिन जान्छ फेरि। ल गाइजहरु है अब यो फिट हुँदैछ। हेर्नुस् है क्लच कभर फिट हुँदैछ। अब हजुरहरुले ITR 200 4V को रिङ कसरी मिलाउने भन्ने कुराहरुलाई सिक्नुस्। अनि यो छ यो के अरे यो रिङलाई चाहिँ हजुरहरुले एम बनाएर राख्नु होला हैन, साइलेन्सरतिर एम बनाएर
अनि यो आइल रिङलाई चाहिँ यताउताको दुईवटा भागको छेउछेउमा राख्नुपर्छ हैन। छेउमा राखेर आइल लुब्रिकेसन हुन पाएन भने तलमाथि आइल गर्न पाएन भनेपछि सिज हुन सक्छ। त्यो कुरालाई पनि एकदमै ख्याल गर्नु होला हजुरहरूले है। यहाँ चाहिँ लुज हुनुपर्छ है, पिले बाहिर भित्र पिले हुनुपर्छ यस्तो। टप अनलाई चाहिँ कार्बोरेटर साइड, टप 2 लाई साइलेन्सर साइड, टप अनलाई कार्बोरेटर साइड। मोबिल यसमा आइलिङ गर्नु छ है, नयाँ मोबिल। यसरी ट्याक्क भइहाल्यो है। ठिक छ ल गाइजहरु है। एमएस टाइमिङ म्याग्नेट टाइम यसमा, माथिको टाइमिङ यसमा है, क्यामको टाइमिङ त्यसमा। यसलाई टाइप है हल्का पिले बनाउनुपर्छ, अलि धेरै वन चाल गर्छ, ट्याक्क हल्का हल्का यस्तो तल माथि पिले नहुनु पर्यो, ट्याक्क यताउता मात्रै हल्का पिले हुनु पर्यो, साइड पिले हुनु पर्यो। दुईटा किलो नेपाल ल साथीहरु है, काम फाइनल भएर बाइकमा इन्जिन चलाउँदैछ है आरटीआर 200 मा। गाइस बाइक चाहिँ कम्प्लिट भइसक्यो है। ल साथीहरु है, हजुरहरूले चाहिँ बाइकको जुन पनि बाइकको इन्जिन फिट गरिसकेपछि तपाईहरुले एक कुरा ध्यान दिनुपर्छ, यहाँ माथि मोबिल आइरहेछ कि हेर्नुस्, यस्तो मजाले मोबिल आउनुपर्छ है। मोबिल आएन भने इन्जिन फिट गरेको केही पनि काम छैन। कम्प्लिट भइसक्यो आरटीआर को इन्जिन ल 200।